देखिएको चिनियाल सहर बुहान नजिकै 1000 सोपेको हस्पिटल बढेको छ। केही दिन अघि चीन सरकारले कोरोना भाइरस फैलिँदै गएपछि एक साताभित्र 2000 सोपेको दुईवटा अस्पताल बनाउने घोषणा गरेको थियो। त्यसमध्ये कोरोना भाइरसको केन्द्रबिन्दु रहेको बुहान नजिकै बनेको एक अस्पताल सञ्चालनमा आएको मेट्रो समाचारले जनाएको छ। उक्त अस्पतालले हिजो रातिदेखि स्वास्थ्य सेवा सुरु गरेको समाचारमा बताएको छ। उक्त अस्पताल 48 घण्टामा निर्माण गरिएको हो। झन्डै 500 कामदार, इलेक्ट्रोनिसियन र प्रहरीले लगातार खटेर उक्त अस्पताल निर्माण गरेका हुन्। हुआङजाओ जिल्लामा बनाइएको उक्त अस्पताल यसअघि मई महिनामा उद्घाटन गरिने बताएको थियो, तर कोरोना भाइरस देखिएपछि द्रुतगतिमा निर्माण गरी त्यसअघि नै उद्घाटन गरिएको हो। को हुआङजाओका स्थानीय अधिकारीले शुक्रबार अस्पताल बनाउने बताएका थिए। शनिबारदेखि निर्माण कार्य सुरु गरिएको थियो। सोमबारसम्म अस्पतालमा पानी, बिजुली र इन्टरनेट जस्ता सुविधा जडान गरिएको छ। त्यस्तै बुहान सहरमा अर्को ठूलो अस्पताल बन्दैछ। उक्त अस्पताल सोमबारसम्म निर्माण हुनेछ। चीन सरकारले कोरोना भाइरसले महामारी लिँदै गएका बेला निकै द्रुतगतिमा 4 अस्पताल बनाउन लागेको छ। ती अस्पताल सन् 2003 सार्स फैलिएका बेला बेजिङमा बनाएका मेडिकल सेन्टरको डिजाइनका आधारमा बनाउन लागिएको हो।